हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई यो इन्फोटेक प्लस युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, आज म तपाईहरुलाई एउटा महत्त्वपूर्ण कुराको बारेमा जानकारी दिन गइरहेको छु कि जुन विन्डोज प्रयोगकर्ताहरूले सोधिरहनु भएको हुन्छ र खोजिरहनु भएको हुन्छ। यदि तपाईको ल्यापटप अथवा कम्प्युटरको लोकल डिस्क सी को डिस्क स्पेस कम हुँदै गइरहेको छ, अर्थात् फुल हुने क्रममा छ र उक्त डिस्क स्पेसलाई कसरी बढाउने भनेर सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। साथीहरू, आज म यो भिडियोमा तपाईहरुलाई लोकल डिस्क सी को डिस्क स्पेस कसरी बढाउन सकिन्छ भनेर स्टेप बाइ स्टेप जानकारी दिनेछु। यो भिडियो हेरिसकेपछि तपाईहरुले आफ्नो ल्यापटप अथवा कम्प्युटरको लोकल डिस्क सी मा रहेको डाटा नगुमाइकन सहज तरिकाले लोकल डिस्क सी को डिस्क स्पेस बढाउन सक्नुहुने छ। यसको सम्पूर्ण प्रोसेसहरुको बारेमा जानकारी दिनको निम्ति म तपाईहरुलाई कम्प्युटरको स्क्रिन शेयरिङ गर्न चाहन्छु। अहिले म कम्प्युटर स्क्रिनमा आइसकेको छु। अबको सबै प्रोसेसहरु कम्प्युटर स्क्रिन मार्फत चाहिँ तपाईहरुलाई शेयरिङ गर्न चाहन्छु। अब यसमा चाहिँ हामी सुरुमा चाहिँ माई कम्प्युटर अर्थात् दिस पीसी ओपन गरेर हेरौँ। यसमा चाहिँ लोकल डिस्क सी र लोकल डिस्क डी मात्रै गरिएको छ। यसमा चाहिँ लोकल डिस्क डी 195 GB मा चाहिँ अब थोरै मात्र स्पेस छ। अब यो एकदम फुल हुने क्रममा छ, यो भरिने क्रममा छ। त्यसकारणले गर्दाखेरि सफ्टवेयरहरु धेरै भएको हुनाले र कम्प्युटर पनि अलिकति स्लो चल्न थालेको हुनाले यसलाई चाहिँ अब अलिकति बढाउन पर्ने छ। यसमा चाहिँ लोकल डिस्क डी मा चाहिँ यसमा फाइलहरु राखिन्छ। हामीले सुरुमा त लोकल डिस्क सी मा चाहिँ सफ्टवेयरहरु मात्रै राख्ने हो, खासै चाहिँ फरक पर्दैन भनेर थोरै चाहिँ स्पेस राखियो। तर यसमा चाहिँ अहिले विशेष गरी भिडियो एडिटिङका सफ्टवेयरहरु र अन्य सफ्टवेयरहरु राख्ने क्रममा चाहिँ लोकल डिस्क सी चाहिँ फुल हुँदै गयो र अलिकति स्लो हुँदै गएको हुनाले म यसमा भएको स्पेसलाई अलिकति यता लोकल डिस्क डी मा भएको स्पेसलाई चाहिँ लोकल डिस्क सी मा चाहिँ अलिकति ल्याउने कोसिस गर्छु। यसको स्टेपहरु चाहिँ म तपाईहरुलाई देखाउन चाहन्छु। यसको लागि चाहिँ हामी माई कम्प्युटरमा गएर अर्थात् दिस पीसी मा गएर म्यानेज भन्ने अप्सनमा जान पर्ने हुन्छ। यसमा चाहिँ म्यानेजमा जान पर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ डिस्क म्यानेजमेन्टमा गएर हेर्यो भनेदेखि चाहिँ यहाँ पनि सेम त्यही नै हो, लोकल डिस्क सी र डी देखाएको छ। यसै मार्फत चाहिँ हामीले यही डिस्क म्यानेजमेन्ट मार्फत चाहिँ हामी म्यानेज गर्छौँ। अब यसको निम्ति चाहिँ जस्तो यसमा चाहिँ म तपाईहरुलाई एउटा कुरा देखाउन चाहन्छु। सो मोडमा गएर फेरि म्यानेजमा जाउँ। त्यसपछि डिस्क म्यानेजमेन्टमा गइसकेपछि यहाँनिर डिस्क म्यानेजमेन्टमा गइसकेपछि यसमा चाहिँ लोकल डिस्क डी र लोकल डिस्क सी देखाएको छ। अब यसमा चाहिँ डी को स्पेसलाई चाहिँ सी मा ल्याउनु पर्ने छ। त्यसकारणले गर्दा अब सुरुमा चाहिँ यसको चाहिँ यसको खाली गराउनु पर्यो। यसको खाली गराउनको लागि अर्थात् लोकल डिस्क डी लाई चाहिँ हामी यो पार्टिसनलाई टुक्राउनु पर्ने हुन्छ। त्यसको निम्ति चाहिँ जस्तो हामीले राइट साइड क्लिक गरेर त्यसपछि यहाँनिर स्ट्रिङ भोल्युम गर्यो भने लोकल डिस्क डी को चाहिँ एनालाइसिस गर्छ। त्यसपछि यसमा टोटल डिस्क स्पेस कति हो, त्यसमा चाहिँ कति श्रिङ्क गर्न मिल्छ अथवा कति छुट्याउन मिल्छ भनेर यसमा चाहिँ देखाएको छ। यसमा चाहिँ 264 GB टोटलमा चाहिँ यो एमबीमा हो। यसमा चाहिँ 264 GB चाहिँ छुट्याउन मिल्छ, श्रिङ्क गर्न मिल्छ। त्यसमा चाहिँ म पुरै गर्दिनँ। यसमा चाहिँ अब आफ्नो इच्छा अनुसार चाहिँ म 150 GB चाहिँ यसमा श्रिङ्क गर्छु गरेर देखाउँछु। 150 त्यसपछि एमबीमा भएको हुनाले 3 टा 0 हाल्नु पर्ने हुन्छ। त्यसपछि श्रिङ्क गर्नुपर्ने हुन्छ। श्रिङ्क गरेर यसमा चाहिँ अनलोकेटेड स्पेस भनेर देखाएको छ। म तपाईहरुलाई यहाँ एउटा कुरा देखाउनको लागि चाहिँ यो गरेको। अब यसमा चाहिँ जस्तो अब यसमा चाहिँ 135 GB भएको छ, यो 146 चाहिँ अनलोकेटेड भइसक्यो। अब यसमा चाहिँ यो स्पेसलाई हामी यता सी मा ल्याउन खोजेको, तर सिधै चाहिँ यसमा भएको स्पेसलाई चाहिँ हामी सिधै सी मा ल्याउन मिल्दैन। किनभने यसमा चाहिँ जस्तो राइट साइड क्लिक गरेर हेर्यो भने यसमा एक्सटेन्ड भोल्युम भनेर यसमा देखाउँदैन। एक्सटेन्ड भोल्युम गर्यो भने मात्रै यसमा चाहिँ यो अनलोकेटेड स्पेसलाई चाहिँ एक्सटेन्ड भोल्युम गर्न पायो भने मात्रै सी मा लैजाने हो। त्यही कारणले गर्दाखेरि अब हामीले एक्सटेन्ड गर्नको लागि यदि सी ड्राइभबाटै हामीले श्रिङ्क गरेर छुट्याएको भने सी ड्राइभमै एक्सटेन्ड गर्न मिल्छ। अहिले चाहिँ हामी डी ड्राइभमा भएको कुरालाई चाहिँ हामी यसमा चाहिँ श्रिङ्क गरेर छुट्याएको हुनाले अब यसमा चाहिँ लोकल डिस्क डी मा गएर यसरी क्लिक गर्यो भने यसमा चाहिँ एक्सटेन्ड भोल्युम भनेर देखाउँछ। त्यसमा चाहिँ हामी एक्सटेन्ड गर्यौँ भने फेरि यो चाहिँ यसमै आएर बस्छ। यही देखाउनको लागि हो। भन्न खोजेको चाहिँ लोकल डिस्क डी बाट हामीले एक्सटेन्ड
श्रिङ्क गर्यो भने फेरि लोकल डिस्क डीमै चाहिँ हामी एक्सटेन्ड गर्न मिल्छ, तर लोकल डिस्क सीमा चाहिँ यो फाइल चाहिँ मिल्दैन। त्यस कारणले गर्दाखेरि अब अर्को आइडिया लगाउनु पर्ने हुन्छ। जसरी पनि हामीले लोकल डिस्क सीको चाहिँ स्पेस बनाउनु पर्छ। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ मिलाउनु पर्छ। मैले यो देखाउनुको लागि मात्रै हो। अब यसमा एक्सटेन्ड गरौँ। यसरी चाहिँ हामीले एक्सटेन्ड गऱ्यौँ भने नेक्स्ट गरेर फेरि हामी जति हो त्यति चाहिँ हामी यसरी चाहिँ सहजै रूपमा चाहिँ बनाउनु मिल्छ। यो त भयो एउटा सामान्य कुरा भइ नै हाल्यो। अब यसमा चाहिँ हामीले पुरै चाहिँ लोकल डिस्कमा भएकोलाई सीमा गर्नुपर्ने भएको हुनाले अहिले चाहिँ हामी एउटा उपाय भनेको अब यसमा भएको फाइललाई चाहिँ हामी यो ब्याकअप फाइलहरू हुनसक्छौँ, इम्पोर्टेन्ट फाइल छैन भने त सिधै डिलिट गर्न सकियो, फर्मेट गर्न सकियो। होइन भनेदेखि चाहिँ अब यसलाई चाहिँ यसमा भएको फाइललाई चाहिँ हामी लोकल डिस्क सीमा चाहिँ केही समय राख्छौँ, त्यसपछि पछि श्रिङ्क गरेपछि फेरि लोकल डिस्क डीमै राख्न मिल्छ। त्यो चाहिँ गर्छौँ हामी। यसलाई चाहिँ हामी अब यसमा कट गरेर अहिले चाहिँ एकैछिनलाई चाहिँ हामी डेस्कटपमा चाहिँ राख्छौँ। यो फाइललाई चाहिँ त्यसरी यहाँनिर चाहिँ कपी हुन्छ। यो 22 GB चाहिँ फाइल यो इम्पोर्टेन्ट फाइल भएको हुनाले हामीले चाहिँ डिस्क डीमा भएको लोकल डिस्क डीमा भएको फाइललाई चाहिँ लोकल डिस्क सीमा ल्याएका छौँ, डेस्कटपमा ल्याएका छौँ। त्यसपछि हामी लोकल डिस्क डीलाई चाहिँ डिलिट गर्छौँ। त्यसपछि सीमा टोटल सीमा गाबेर त्यसपछि हामीले बल्ल फेरि लोकल डिस्क डीलाई चाहिँ अलिकति थोरै श्रिङ्क गरेर लोकल डिस्क डी चाहिँ बनाउनेछौँ। यो एउटा स्टेप मात्रै हो, अरू चाहिँ फर्दर स्टेप चाहिँ यसमा छैन। यसरी यहाँ चाहिँ हामीले यो दुईवटा फाइललाई ब्याकअप गरिसकेका छौँ। अब यसपछि हामी दिस पिसी अर्थात् माई कम्प्युटरमा गएर हेऱ्यो भनेदेखि यहाँ चाहिँ लोकल डिस्क डी चाहिँ पुरै खाली भइसकेको छ। यसमा चाहिँ सबै फाइलहरू यसमा आइसकेको छ। अब फेरि हामी माई कम्प्युटर अर्थात् दिस पिसीमा गएर सो मो अप्सन भन्ने अप्सन रहेको छ, यसमा चाहिँ क्लिक गर्नेछौँ र म्यानेजमा चाहिँ क्लिक गर्नेछौँ। त्यसपछि म्यानेजमा गइसकेपछि यहाँनिर चाहिँ हामी फेरि पुनः डिस्क म्यानेजमा जानेछौँ। त्यसपछि यहाँनिर यसलाई चाहिँ हामी डिलिट र फर्मेट गर्छौँ। यसमा चाहिँ डिलिट भोल्युममा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि एस गर्ने। अब यहाँनिर चाहिँ अनलोकेटेड 281 GB भनेर आइसकेको छ। अब यसलाई चाहिँ हामी बल्ल यसमा चाहिँ लोकल डिस्क सीमा चाहिँ एक्सटेन्ड गर्न मिल्छ। त्यसको लागि चाहिँ हामी यसमा चाहिँ राइट साइड क्लिक गरेर त्यसपछि एक्सटेन्ड भोल्युममा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, एक्सटेन्ड भोल्युम। त्यसपछि नेक्स्ट, पुरै चाहिँ हामीले चाहिँ नेक्स्ट गरेर फिनिस गरिदिन्छौँ। त्यसपछि यहाँनिर चाहिँ ल हेर्न सक्नुहुन्छ टोटल चाहिँ अब यसमा चाहिँ लोकल डिस्क सी भनेको छ। जस्तो यसलाई हामी क्लोज गरेर माई कम्प्युटरमा गएर हेऱ्यो भनेदेखि यसमा चाहिँ ल हेर्न सक्नुहुन्छ टोटल 476 को चाहिँ यसमा चाहिँ 330 फ्री भनेर यसमा चाहिँ टोटल यसमा देखाइसकेको छ। अब यति गरिसकेपछि फेरि हामी सो मो अप्सनमा जान्छौँ। त्यसपछि म्यानेजमै गएर जस्तो यसमै गएर डिस्क म्यानेजमेन्टमै गएर अब हामी यो लोकल डिस्क सीलाई चाहिँ श्रिङ्क गरेर थोरै छुट्याउन सकिन्छ। जस्तो यसलाई चाहिँ अहिलेको जस्तै फेरि सेम चाहिँ श्रिङ्क भोल्युम गरेर त्यसमा चाहिँ एनालाइसिस गरेर कति चाहिँ श्रिङ्क गर्न मिल्छ अथवा कति छुट्याउन मिल्छ सबै यसले चाहिँ क्यालकुलेसन गरेर भन्ने छ। 330 देखाएको छ। यसमा चाहिँ टोटल जेबी यति श्रिङ्क गर्न मिल्ने भनेको छ। यसमा चाहिँ अहिले हामी चाहिँ थोरै मात्रै यसमा श्रिङ्क गर्छौँ। तपाईँहरूले आफ्नो इच्छाअनुसार चाहिँ अब कति बनाउनुहुन्छ बनाउनुलाई। म चाहिँ 150 GB चाहिँ यसमा लोकल डिस्क डी चाहिँ छुट्याउँछु, श्रिङ्क गर्छु। 150 त्यसमा चाहिँ राखेर श्रिङ्क गर्नु होला। यसमा चाहिँ यसरी अनलोकेटेड स्पेस भनेर 146 GB छुट्टिसकेको छ। अब यसलाई हामी फेरि राइट साइड गरेर न्यू भोल्युममा चाहिँ क्लिक गर्छौँ। नेक्स्ट यो डी को रूपमा चाहिँ आएको छ, डी ठिकै छ।
नेक्स्ट, त्यसपछि गएर नेक्स्ट, अनि त्यसपछि फिनिस। फर्मेटिङ भएर यो चाहिँ नयाँ डिस्क चाहिँ यसरी बन्छ। न्यू भोल्युम डी बनेको छ। अब यसमा चाहिँ अब यसको लेटरहरू चेन्ज गर्नु पऱ्यो। लोकल डिस्क डीको नाम सी चेन्ज गर्नु पऱ्यो भने यसमा गएर चेन्ज लेटर एन्ड पार्टमा गएर चेन्ज लेटर लोकल डिस्कको नाम ई गरिदियो भने यो चाहिँ लोकल डिस्क ई बन्छ। यसमा हामी माई कम्प्युटर गरेर न्यू भोल्युम डी, यसमा चाहिँ हामी राइट साइड क्लिक गरेर यसलाई चाहिँ रिनेम गर्न सकिन्छ। सो मोरमा गएर रिनेम लोकल डिस्क इन्टर प्रेस गर्नुभयो भने कन्टिन्यू गर्नु होला। लोकल डिस्क ई बन्छ। तर हामी ई होइन कि डी नै डी बनाउन चाहन्छौँ। त्यस कारणले गर्दा फेरि पुनः यसलाई चाहिँ चेन्ज लेटर एन्ड पार्ट गरेर सीको ठाउँमा चाहिँ यसरी डी चाहिँ बनाउन मिल्छ। ओके गर्नु होला। त्यसपछि यहाँनिर चाहिँ लोकल डिस्क डी चाहिँ यसमा चाहिँ भनेर आउँछ। यसरी लोकल डिस्क डी बन्छ। अब यसलाई चाहिँ फेरि मिनिमाइज गरेर यसमा गएर डबल क्लिक गरेर हेऱ्यो भने यसरी यसरी चाहिँ सबै देखिन्छ। अब अघि चाहिँ थोरैको थियो, अहिले हामी धेरैको बनायौँ। यसलाई 330 को बनायौँ। यसलाई चाहिँ 146 लाई घटाएर यसलाई चाहिँ बढायौँ। यसरी चाहिँ हामीले लोकल डिस्क डीबाट लोकल डिस्क सीमा चाहिँ हामी एक्सचेन्ज गर्न सक्छौँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यसरी हामीले सहजै रूपमा आफ्नो ल्यापटप अथवा कम्प्युटरको लोकल डिस्क सीको डिस्क स्पेसलाई बढाएका छौँ। यो भिडियो कस्तो लाग्यो? यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। फेरि हामी अर्को भिडियोमा मिल्नेछौँ। धन्यवाद।